Hello everyone, welcome back my another video. हामी AutoCAD को सिरिजमा छौं। अस्तिल्लो भिडियोहरुमा हामीले क्र्याङ्क कसरी क्रिएट गर्ने भन्ने कुरा सिकेका थियौं। आज हामी AutoCAD मा कसरी टप बार क्रिएट गर्ने भन्ने कुरा सिक्न गएका छौं। AutoCAD मा टप बार क्रिएट गर्नको लागि हजुरले यही प्लान नै कपी गरेर गर्न सक्नुहुन्छ। यसलाई कपी गरेर यसरी लिनुहोस्। यो भित्र लाइनहरुलाई डिलिट हाल्नुहोस् यसरी। यो सब डिलिट हाल्दा हुन्छ। अनि सबैले डिलिट गरिदिनुहोस्। त्यसपछि पछाडी साइ खण्डमा ल्याउनु पर्छ। अब हामीले टप बार क्रिएट गर्ने पनि क्र्याङ्क बार जस्तै हो। अब हजुरले अस्ति क्र्याङ्क बार क्रिएट गर्दाखेरि कसरी बुझ्नु भएको थियो, यो पनि त्यसरी नै बुझ्नुहोस्। त्यसरी नै गर्ने हो। अब टप बार क्रिएट गर्दाखेरि हामीले सेन्टर टु सेन्टर डिस्टेन्स नै हेर्नुपर्ने हुन्छ। यसको सेन्टर टु सेन्टर लिएर हामीले गर्ने गरिन्छ टप बार पनि। अब यसलाई हामीले कसरी क्रिएट गर्ने त भने अब यो हामीले होरिजेन्टल लाइनमा यसरी लियो भने अब यो होरिजेन्टल लाइनको लागि मल्टिप्लाई गर्नको लागि हो। अब यो साइडमा 0 छ र यो साइडमा पनि 0 छ भने हामीले क्रिएट गर्नुपर्ने हुन्छ। क्र्याङ्क बारमा जतिले नै क्रिएट गर्ने हो यो 0 मा भएको खण्डमा 0.15 L इन्टु लेन्थ कति छ त्यो हाल्नु। सेन्टर टु सेन्टर डिस्टेन्स 11 फिट छ। 11 फिट इन्टु अब यहाँ जति छ त्यति पेस्ट गर्नु पर्यो। L इन्टु 1 फिट 7 इन्च इन्टु अब यो साइडमा 0 छैन। अब यो साइडमा भनेपछि 0 नभएको खण्डमा अब यो साइडलाई के गर्ने त 0.30 इन्टु सेन्टर टु सेन्टर डिस्टेन्स 0.30 इन्टु यो सेन्टर टु सेन्टर डिस्टेन्स यो सेन्टर है त 3 फिट 6 इन्च। एल इन्टर गर्ने 3 फिट 6 इन्च 6.3 फिट 3 फिट अन्त पनि अलि बढी छ। 3 फिट 3 इन्च यसलाई 3 फिट 4 इन्च राख्दियौ। अब यो साइडको क्र्याङ्क बार एक कट पिस र यो साइडको कट पिस हुन्छ टप बार भने यसलाई कपी गर्न सक्नुहुन्छ सर। किनभने यो हाम्रो सेमै भएको कारणले हामीले मल्टिप्लाई गर्दा यदि नै हुने हो। सेम डिस्टेन्स भएको कारणले गर्दा सेम नभएको खण्डमा हामीले फरक गर्नुपर्ने हुन्छ। तर सेम भएको खण्डमा यसलाई नै कपी गर्न सकिन्छ। अब हामीले अस्ति कतिमा राखिन्थ्यो त कति डिस्टेन्समा भनेर यहाँनिर छ 6 इन्चको डिस्टेन्समा राख्ने हो हामीले। अब इन्टर 6 इन्चको डिस्टेन्समा यसलाई पनि गरौँ 6 इन्च भनेर यसरी राखौँ। यो साइडलाई म यसरी एक्सटेन्ड गर्दैन मिरर गर्न सक्छु। एक्सटेन्ड गर्न मिरर एक्स गर्ने अवस्थी पनि हामीले गरेका थियौँ। यसलाई एक्सटेन्ड गरेर यहाँ जोडाउने यहाँनिर यो लाइनलाई पनि हामीले मल्टिप्लाई यहाँसम्म गर्छौँ यो सेन्टर टु सेन्टर। त्यसपछि बाँकी रहँदो भने हामीलाई एक्सटेन्ड गरेर जोडाउने। एक्स इन्टर गर्नुभयो भने होरिजेन्टल लाइन आउँछ। एक्सएल इन्टर बी इन्टर एच इन्टर बी इन्टर वर्टिकल हो। एच इन्टर होरिजेन्टल हो।
यहाँनिर यसलाई फिक्स गरिदिनुहोस्। यो सबै लाइनहरुलाई यो तलमाथि भयो, अलिक राम्रो देखेन। मुभ गरेर सेन्टरमा राख्दा अझै राम्रो हुन्छ। किनभने यो डिस्टेन्स फरक छैन भनेपछि यसलाई कपी गरेर युज गर्न सकियो। सेन्टरदेखि यसको सेन्टरमा ल्याउँ, यसको सेन्टरमा ल्याउँ। अब हाम्रो के छ, स्टार केस छ भने यसलाई यसरी फाल्दिउँ, यहाँ लाग्ने भयो। यसलाई मुभ गर्ने, यहाँनिर मुभ गरौँ। अब यो बाहिर गयो, सिलेक्ट गरौँ, यसरी गर्न सकियो। कपी गरेर यसलाई नै यो ठाउँ पनि मुभ गर्न सकियो, कपी गर्न सकियो यसरी। अब यो सेम हुने भयो। अब यो लाइनलाई कपी गर्न सक्नुहुन्छ किनभने यो सेम थियो। यसरी नत्र यो माथिको लाइन कपी गर्न सक्नुहुन्छ, यो सेम हो। कपी गर्ने यसरी गरेर देखाउने। अब हामीले यसलाई पनि डाइमेन्सन दिनुपर्ने हुन्छ, यसलाई नै कपी गरौँ। कपी गरौँ, यहाँ राखौँ। यसदेखि यो डिस्टेन्स भने कति हो, यो लाइनसँग एक्सेल इन्टर पेन्टर हो। यो लाइनमा टक्क यसरी गरेर पनि गर्न सक्नुहुन्छ, नत्र इन्डिभिजुअल पनि गर्न सक्नुहुन्छ। अस्ति पनि मैले सिकाएको थिएँ त्यो वर्गमा, त्यसरी नै पनि गर्न सक्नुहुन्छ, नत्र यसरी गर्न पनि मिल्छ। अब हाम्रो मल्टिप्लाई गरेको कतिको त 0.30 ले हो, 0.30 हो, 0.3L राख्दा पनि भयो। यो र यो सेम भएपछि यसले काम गर्छ है। कपी गरौँ, यो ठाउँमा सेन्टरमा भएन, मुभ गरौँ यसलाई सेन्टरमा। लाइन कपी गरौँ,
यसरी गर्न सक्नुहुन्छ। अभियसली भर्टिकलमा होरिजेन्टल मात्र गरियो, अब भर्टिकललाई अर्कैमा गरौँ। अब यो भनेको सेक्सन हो, यो सेक्सन काटेको यसलाई पनि लगेर यसरी पेस्ट गरिदिउँ। अब यहाँ 0.15 छ भने यहाँ पनि त्यही गर्नु पर्यो, सेम त्यही हो, किनभने 0 छ, यहाँ पनि 0 भएको कारणले त्यसरी नै गर्नुपर्ने हुन्छ। हजुरहरूले भिडियोको कन्टिन्यू हेर्नु भएन, पार्ट 1 पार्ट 2 गर्दै हेर्नु भएन भने बुझ्न गाह्रो हुन्छ। हजुरहरूले सिरियल हेर्दै लानुभयो भने हजुरलाई बुझ्न पनि सजिलो हुन्छ, हरेक पार्टलाई बुझ्दै गर्न सजिलो हुन्छ। तपाईहरुलाई मेरो भिडियो कस्तो लागिरहेछ, राम्रो लागे लाइक शेयर सब्स्क्राइब गरिदिनु होला, कमेन्ट गर्न नभुल्नु होला। कमेन्ट गर्नुभयो भने हजुरहरुको कमेन्टले गर्दा मलाई मोटिभेट मिल्छ, भिडियो बनाउनलाई अझै मन लाग्ने थियो। हस्त धन्यवाद, आजको लागि भिडियो यति नै। अब अर्को सेक्सनमा अर्को पार्टमा ल्याउँला अरु। यो ठाउँमा हाम्रो एउटा कुरा छुटेछ, फेरि यो हाम्रो ग्राउन्ड फ्लोरको यसलाई दुईटालाई डिलिट हान्दिउँ, किनभने यो हाम्रो क्र्याङ्क बार होइन, हाम्रो यो टप बार हो। टप बार हो भनेपछि हामीले यहाँबाट कपी गरेर टप बार भएको लाने, यो होरिजेन्टल डिरेक्सनको यो एक्स डिरेक्सन वाइ डिरेक्सनको हो, छुट्याएर यसरी एक्स्ट्रा टप बार हो। कुन डिरेक्सनको यो, अब यसरी हेरौँ, यो भनेको हाम्रो यसरी काट्दाखेरि कुन डिरेक्सनमा हामीले राखेका छौँ। अब यहाँनिर हेरौँ, यसलाई यो डिरेक्सन लगायो भने एक्स डिरेक्सन हाम्रो यहाँनिर नै छ, यो एक्स डिरेक्सनमा हामीले काटेको छ भने एक्स हुने भयो, एक्स डिरेक्सन। ग्राउन्ड फ्लोर स्ल्याब रिइन्फोर्समेन्ट प्लान स्ल्याब बटम एन्ड कन्टिन्युस क्र्याङ्क बार डिटेल भनेर यो क्र्याङ्क बार डिटेल भनेर भनेको छ। यो टप एक्स्ट्रा बार भनेपछि हाम्रो यो क्र्याङ्क बारको भनेपछि यो हाम्रो क्र्याङ्क बार होइन, भनेपछि यो हाम्रो के बार हो, टप बार हो, टप एक्स्ट्रा बार हो। भनेपछि हामीले यसलाई टप एक्स्ट्रा बारलाई यसरी राख्न पर्ने हुन्छ। टप एक्स्ट्रा बार कुन डिरेक्सनमा हो, यो एक्स डिरेक्सनमा भनेर यसलाई स्लेट गर्ने, एडिट गर्ने, एक्स डिरेक्सन गर्ने, कपी गरौँ यसलाई नै, यसैले कपी गरौँ, अथवा यसलाई यहाँनिर वाइ डिरेक्सन छ, किनभने यसलाई कपी गरेर यहाँ लग्यो हो। वाइ डिरेक्सन कसरी भयो त, यसरी काटेर हेर्दाखेरि यो ठाडो काट्यो भनेपछि यो वाइ डिरेक्सन भयो भनेर वाइ डिरेक्सन साइडमा हो भने यसरी देखाउन सकिन्छ, हाम्रो यो टप बार हो भनेर। लाइन यसरी राख्दै यहाँनिर यो भिडियोमा होरिजेन्टल डिस्टेन्सको मात्र भयो, भर्टिकल डिरेक्सनको अर्को भिडियोमा ल्याउनेछु। हजुरलाई मेरो भिडियो कस्तो लाग्छ, राम्रो लाग्यो लाइक शेयर सब्स्क्राइब गर्न नभुल्नु होला, लाइक गर्न कमेन्ट पनि गर्न नभुल्नु होला भन्दै आजको लागि छुट्टिन चाहन्छु। हस्त नमस्ते।